जय बसी नमस्कार दर्शकहरु, आज हामीसँग एकजना पाहुना हुनुहुन्छ। उहाँ चाहिँ विशेष समस्याको कारणले चाहिँ यो सहायताको भिडियोको निम्ति उहाँले सहयोग पाइन्छ, प्रार्थना पाइन्छ भनेर उहाँले अनुरोध गर्नुभएको छ। यसै सिलसिलामा आज हामी सानो उहाँसँग कुराकानी गर्नेछौँ, बातचित हुन्छ। हजुर, जय मसी। जय मसी। तपाईँको नाम भन्नुहोस् त। मेरो नाम मैतबहादुर तामाङ। तपाईँ घर कता? घर मेरो नलप्रासी हुसीकोट एक जुगे पानी। तपाईँलाई के समस्या भयो? मेरो आन्द्राको क्यान्सर, अनि त्यसपछि अब खर्च एकदम कमजोरी, अब धेरै खर्च भयो। अब क्यान्सर हस्पिटलमा गर्दा गर्दा नसकेर काठमाडौँ हस्पिटल जानुपर्छ भनेर अनि वहाँबाट पठाइदिनु भयो। त्यसपछि यहीँ अहिले काठमाडौँ हस्पिटलमा आएको छु म। कसरी भयो यो तपाईँलाई यो क्यान्सर चाहिँ? क्यान्सर मेरो भित्र आन्द्रामा घाउ आएर अनि घाउ ठुलो भइसकेपछि अनि त्यसबाट फैलिएर क्यान्सरको लक्ष्य देखाइदियो। पहिल्यैबाट अल्सर भयो तपाईँलाई कि के भयो? मलाई पहिला पाइल्स भयो थियो। पहिला चाहिँ पाइल्स भयो? हजुर। पाइल्स भएपछि त्यसपछि के भयो? पाइल्सबाट अनि अल्सर भयो, अल्सरबाट क्यान्सर भयो। हजुर। कुन आन्द्रामा छ? ठुलो आन्द्रामा। ठुलो आन्द्रामा? ठुलो आन्द्रामा समस्या छ। हजुर। अब डक्टरले के भन्नुभयो त अनि उपचार गर्दाखेरि के भन्नुभयो? अब डक्टरले अब निको हुन्छ, निको अब 9 महिना के अरे 1 वर्षसम्म औषधि खानुपर्छ, निरन्तर ठिक हुन्छ भन्नुभयो। अब ठिक त होला, त्यही पनि एउटा आशावादी अब के छ भने आर्थिक कमजोरी, पैसा भएदेखि बाँच्ला, पैसा नभए अब बाँच्न पनि गाह्रो होला जस्तो लाग्छ। अब आर्थिक कमजोरी छ, त्यही माथि शरीर कमजोरी, अब खुट्टा कमजोरी छ, अब यताबाट टोयलेट यताबाट निकालिदिनु भयो। देखाउनु त कस्तो छ तपाईँको अवस्था? मेरो यो टोयलेट यो यताबाट निकाल्ने, यो चाहिँ अब खुट्टा अब कमजोरी, खुट्टा के भएको यो खुट्टा चाहिँ? खुट्टा मेरो बचपनैदेखि नै यस्तै हो, बचपनैदेखि नै यस्तै हो खुट्टा। कसरी भयो यो बचपनदेखि? यो लोटेर गेडी फुस्किएको भन्छ सानोमा, अनि सुक्यो अनि हुन्छ। यो चाहिँ यसको खुट्टाको उपचार चाहिँ गर्नुभयो भने के डक्टरले के भन्यो? त्यो भएन उपचार त्यही बेला पाहाडमा, त्यही बेलामा अब हस्पिटल नै अनि उपचार हुन सकेन। ए अनि तपाईँ त्यसो भए परिवारमा को को हुन्छ तपाईँको? परिवारमा मेरो 2 छोरी एउटा छोरा, श्रीमती हामी 5 छौँ। बच्चाहरू कति सानसानो ठुलो कति कस्तो छन्? बच्चाहरू ठुल्ठुलै भएन, 2 11 पढ्छ, एउटा 10 पढ्छ, संस्थाले पढाइदिनु भयो। यो नहुनुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो तपाईँ? मैले अब बसेर कर्मी मिस्त्री गर्थेँ। त्यो भने के हो? अब यो यस्तो खाटहरू अनि यस्तो ढोकाहरू बनाउने, फर्निचर सम्बन्धीको काम गर्थेँ बसेर। बसेर मात्र? हजुर। हेपी हेपी काम गर्न नै बोक्न हिँड्न टाढो हिँड्न सक्थेन। ए त्यहीँबाट तपाईँले आर्थिक आफ्नो परिवारलाई चलाउने? हजुर। त्यहीबाट गर्नुहुन्थ्यो? हजुर। तपाईँको श्रीमती के गर्नुहुन्छ? कि श्रीमती अहिले केही गर्दैन, अहिले त्यही खेती किसान मात्रै हो। कति छ खेतीबारीहरू? छैन, 2 जग्गा छ त्यति हो। 2 जग्गा छ, 2-4 थियो खेत, 2 बेच्यो, 2 छ। सङ्गति कहाँ जानुहुन्छ तपाईँ? सङ्गति मेरै गाउँमै झुगेपानी मण्डली भनिन्छ के अरे, चर्चको नाम। पास्टर को हुनुहुन्छ? पास्टर फुलबहादुर तामाङ। तपाईँ के गर्नुहुन्छ चर्चमा चाहिँ? चर्चमा? हजुर। चर्चमा म यस्तै सेवाकाय गर्ने, अब बालबच्चाहरूलाई अनि यस्तो बाल सङ्गति चलाउने गर्छु। बाल सङ्गतिको टिचर हुनुहुन्छ? हजुर, बाल सङ्गतिको टिचर। कस्तो छ त्यहाँको अहिलेको अवस्था, चर्चको अवस्था? राम्रै छ, सङ्गति भइरहेछ। सङ्गति भइरहेछ, अब एउटा चर्च अझै मान्छे नहटेर ठुलो एउटा निर्माण गर्नु भर्खर बनाउनु लानु भयो। अब त्यसोमा पनि अलिकति आर्थिक कमजोरी भएर प्रार्थनाको सहित खर्च जुटाइदिनु भनेर हामीले पनि विशेष प्रार्थनाहरू राख्दैछौँ। चर्च भन्दैछ नयाँ। तपाईँले यो भएको कति महिना भयो? मेरो यो 5 भयो, पुस महिनादेखि हो। पहिला चाहिँ कसरी थाहा पाउनु भयो? पहिला एकैछिन थाहा भएन, मेरो पहिला तल्लो पेट दुख्थ्यो,
अनि गाउँकै मेडिकलमा अनि म गएँ अनि यो नाइटो मुनि दुखेछ चसक चसक दुखेछ भन्दाखेरि अनि एक्सरे गरेन भिडियो एक्सरे गरेन एक्सरे मात्र गरेँ पिसाब र अनि खुन चेक गऱ्यो अनि तपाईँलाई पथरी हुन लागेको हो अनि तपाईँले पानी कम पिउनु हुँदो रहेछ पानी पिउनुहोस् यो दबाई खानुहोस् एक महिनामा ठिक हुन्छ भनेर एक महिनाको औषधि दिनुभएको थियो अनि एक महिनाको औषधि अनि ल 15 दिन पनि नखाँदै अनि मेरो अनि 81 अनि आन्द्रा फुटेर अनि सब झऱ्यो ब्लड सर्ट सब झऱ्यो कस्तो थाहा भयो सबै झरेपछि थाहा भयो पेटमै के अरे सबै दिशासँग सबै निस्किएको सबै ब्लड ब्लुड निस्किएको यो जस्तै जर्सी गाईले छेरे जस्तै सबै ब्लड सलड सबै कुहिएको आन्द्र सबै झऱ्यो झरेपछि म बेहोस भएँ बेहोस भएर अनि सिएमसी भरतपुर सिएमसीमा अनि अपरेसन गऱ्यो अनि अपरेसन गरेपछि त्यसपछि अनि यो राखिदियो अब यसलाई पनि एउटालाई 900 पर्छ फेरिरहनु पऱ्यो फेरिराख्नु पऱ्यो 5-6 दिनमा फेरिराख्नुपर्छ 900 पर्छ एउटालाई त्यही भएर यो अलिकति गाह्रो छ समस्या छ त्यहाँ तपाईँ हस्पिटल भएपछि भर्ना भएपछि कति समय बस्नुभयो म 22 दिन बस्यो 22 दिनमा हजुर अपरेसन गरेर हस्पिटलमा 22 दिन बस्यो के भन्नुभयो डाक्टरले त्यो बेला अनि 22 दिन बसेपछि अनि टाँगा खोल्यो तपाईँलाई मासुको रिपोर्टमा क्यान्सर भएछ रिपोर्टमा क्यान्सर आयो अनि क्यान्सर हस्पिटलमा जानु भनेर भन्यो अनि क्यान्सर हस्पिटलबाट पनि अनि म क्यान्सर हस्पिटलमा गएँ अनि लगभग 5 महिना जति मैले किमो चढाएँ 6 वटा किमो चढायो चढाउँदा अनि अस्ति सिटी स्क्यान गर्दाखेरि अनि मलाई अब तपाईँको एकदम जटिल ठुलो रोग फैलिभ्याएछ तपाईँ कि काठमाडौँमा जानुहोस् कि इन्डिया जानुहोस् अनि तपाईँको त्यहाँ गयो भने केही समस्या होला नयाँ भने तपाईँलाई हामीले केही भन्न सकिन्न अब आर्थिक कमजोरी छ भने पैसा सही छैन भने बर्द यहीँ आउनु अब पैसा छ भने बाहिर जानुहोस् भन्नुभयो अनि मलाई मेरो एउटा पास्टर बुवाले भन्नुभयो यो आयुर्वेदिकको दबाईको युट्युबमा हेरेर अनि मलाई कन्ट्याक्ट गरेर मलाई यस ठाउँमा पठाएर अनि मलाई पनि एउटा के अरे भिजेल हेर्दाखेरि अनि क्रिस्टियनको भिजेल हेर्दाखेरि अनि यो औषधिले हरेक ठाउँमा निको नभएको हस्पिटलमा निको पार्न नसकेको रोग चाहिँ यो फलाना ठाउँमा निको पार्छ अनि प्रभुको हातमा छ प्रभुले बचाउनुहुन्छ अनि भन्नुभएर अनि म यो अहिले तत्काल म यही हस्पिटलमा हिजो बेलुकी 10 बजे हिँडेको बिहान 5 बजे आइपुगेँ 10 बजे खोल्दो रहेछ अनि औषधि लिएँ अब औषधि पनि एकदम महँगो अब ऋण गरेर यसो सापट मागेर ऋण ब्याज गरेर पैसा अलिअलि जुटाएर लिएर आएको अहिले औषधि नै 55,000 जाँदो रहेछ अहिले 55,000 औषधि लिएको छु अनि अब मेरो दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनेहरू उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि यसो सहयोग हातहरू फैलायो भने मेरो पनि एउटा जीवन र मेरो एउटा मृत्युबाट चाहिँ मेरो पनि अलिकति बाँच्न सफल हुन्छ कि भन्ने आशा राख्दै अनि विदेश खर्च भयो तपाईँलाई हस्पिटल बस्दाखेरि अहिलेसम्म कति खर्च भयो मेरो लगभग 6 लाख जति खर्च भइसक्यो 6 लाखमा त्यो ऋण पान कति छ के छ कसो छ ऋण लगभग 4 लाख जति भइसक्यो ऋण 2 लाख चाहिँ अब जग्गा स्वास्थ्य फेरि तपाईँको दुई लाख रुपियाँ कट्टा पाइन्छ जम्मा अब एक कट्टा जग्गाले बेच्दाखेरि 2 लाखले केही पनि नहुने जग्गा स्वास्थ्य हाम्रो त्यो ठाउँमा गर्दाखेरि अब चाहन्छु लगभग 6-7 लाखमा आफ्नो 2 लाख जति भयो अरू सबै ऋणै ऋणमा हो अब कसरी उपचार गर्ने त अब पैसा पनि छैन के गर्ने त अब त्यही त म भन्न चाहन्छु अब विदेशमा हुने दाजुभाइ दिदीबहिनी बुवामालाई अनुरोध गर्न चाहन्छु विश्वासीजनहरूलाई मलाई पनि यसो मेरो प्राण बचाइदिनु भयो भने प्रभुको हातले प्रभुको इच्छाको कुरा हो जुटाइदियो भने म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मलाई चाहिँ लगभग बचाउनु हुन्छ भन्ने मलाई आशा छ त
दर्शकहरु सबैले सुनिसक्नु भएको छ, उहाँलाई सहायताको आवश्यक छ। तपाईँहरूले उहाँको लागि प्रार्थना साथै विभिन्न चर्च संस्था व्यक्तिले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई सिधै सम्पर्क गर्नलाई होइन, उहाँहरूले यदि तपाईँलाई प्रार्थना गरिदिनु पऱ्यो, तपाईँलाई भेट्नु पऱ्यो, तपाईँको लागि सहायता गर्नु पऱ्यो, कसरी तपाईँलाई सम्पर्क गर्न सकिन्छ? सम्पर्क त अब मोबाइल भन्नु, कति हो नम्बर तपाईँको? मेरो नम्बर एनसेलको 98075338666, एनटिसीको 98 69 69 40 88 81। फेरि भन्नुहोस्। एनसेलको 98075338666, एनटिसीको 98 69 40 88 81। तपाईँले प्रभु यीशुलाई चाहिँ कसरी पाउनुभयो? मैले प्रभु यीशुलाई मैले पहिल्यैदेखि मेरो बाबुबाजेदेखि नै क्रिस्चियन हुनुहुन्थ्यो, हामी बचपनैदेखि, अनि त्यसपछि म अनि बाउको बाजेको पालन गर्दै म इसाईमा लागेँ। मैले बक्तिस लिएको पनि मैले भयो अब लगभग 25-26 वर्ष भयो, अनि म अहिले हाल अहिले लगभग सेवाकाई गर्छु, बालबच्चाहरूलाई बाल सङ्गतिमा ट्रेनिङ दिन्छु, अनि अहिले मेरो चर्च पनि मान्छे नहटेर अहिले चर्च बनाउँदै छन्, एउटा चर्च बनाउँदैछ। र तपाईँको यो रिपोर्ट देखौँ न, यो के छ, कसो छ? यो तपाईँले चितवनमा गर्नुभएको छ नि उपचार? अर्को रिपोर्ट यो मेरो चाहिँ के अरे फाइलहरू, यो रोगको चाहिँ बारेमा देखाउनको लागि यो फाइल हो, रोगको लागि। अनि यो चाहिँ भिडियो एक्सरे गरेको एक्सरे हो यो चाहिँ। ए, भिडियो एक्सरे है, त्यो त फाइलहरू भयो, यो फाइलहरू। अब त्यहाँको यो सिएमसीका डाक्टरहरूले के भन्नुभयो? सिएमसीको डाक्टरले अब क्यान्सरमा पठाइदिनु भयो के अरे, उहाँको त अपरेसन मात्रै हो, अनि अब रोगको बारेमा चाहिँ अब क्यान्सर हस्पिटलमा पठाइदिनु भयो। कुन क्यान्सर अस्पताल? बिबी कोइराला मेमोरियल हस्पिटल, त्यो त भरतपुर। भरतपुर। अनि त्यहाँको डाक्टरले के भन्नु, तपाईँ कुन चाहिँ स्टेजमा छ? अनि त्यहाँको डाक्टरले तपाईँको एकदम जटिल बढ्दै गयो, तपाईँको ठुलो रोग भइसकेको छ, तपाईँ कि काठमाडौँ कि इन्डिया जानुहोस् भनेर भन्नुभयो। त्यही भएर हामीले चाहिँ अहिले काठमाडौँको यो औषधि खोज्दा हामी यस्तामा आइपुग्यौँ। अब एक महिनाको लागि औषधि दिनुभयो 55,000। अब त्यो औषधिले एक महिनामा काम गर्छ, त्यसपछि फेरि दबाई थप्नलाई तपाईँले आइएमबीमा पैसा ट्रान्सफर गरिदिनुहोस्, हामीले यहाँबाट चाहिँ औषधि हामीले चाहिँ तपाईँलाई भरतपुर एयरपोर्टसम्म हामीले उपलब्ध गराइदिन्छु भनेर भन्नुभयो डाक्टर सरले। नमस्कार हजुर, म वहीँ दाजुको भाइ हो। म चाहिँ अब दाजुको चाहिँ आर्थिक अवस्था चाहिँ नि अलि गम्भीरै छ भन्नु पऱ्यो, किन भन्दाखेरि सहयोगी गर्न सक्नुहुने महानुभावहरूले चाहिँ नि सहयोग गर्न सक्नुहुन्छ, किनभने चाहिँ अब आर्थिक स्थिति पनि एकदम लास्टै कमजोर भएको कारणले नि हामी अहिले यहाँसम्म आइपुगेको छौँ। अब यस्तै हो, गरिब दुखीको जिन्दगी भनेको यस्तै हो हजुर। अब के गर्ने, कसरी पनि कसैले पनि अब हेर्ने अवस्था त यस्तै हो, अब आफ्नो आफ्नै चाहिँ नि हुन्छ दुःख भनेको, पीडा भनेको, अब के गर्ने यस्तै छ। कस्तो छ उहाँको आर्थिक अवस्था अहिले? आर्थिक अवस्था लास्टै गम्भीरै छ, अब न खान सक्छ न त अब हिँड्न सकिन्छ। के खानुहुन्छ उहाँलाई? उहाँले बस जुस मात्रै, हल्का हल्का जुस खानुहुन्छ, अब खाना पनि त्यति खानुहुन्न। कोष पत्ता त उहाँलाई हजुर। अनि डाक्टरहरूले के भनेको छ उहाँलाई? डाक्टरहरूले त अब नआतिनुहोस्, आतेर पनि मान्छेलाई के हुने हो त, होइन नआतिनुहोस्, बिस्तारै धैर्य राख्नुहोस्, हुन पनि सक्छ, तपाईँहरूले अब अलिकति हिम्मत राख्नुहोस् त भन्नुभएको छ डाक्टर साहबहरूले। है, भइहालेछ भने ठिकै हो, अब अहिलेसम्म त जोर लगाएकै छौँ, त्यही पनि दुःख कष्ट गरेर। अब कति लाग्ला के छ खर्च पानी, कति लाग्ला के छ? अब खर्च पानी भनेको त केही पनि छैन, अब त्यही अलिअलि थियो, झुली झाम्टो पनि गइसक्यो, अब आर्थिक स्थिति त्यस्तै कमजोर छ।
भनेपछि देश विदेशका मानिसहरूलाई तपाईँले सहायताको सहयोगको आह्वान गर्नुहुन्छ। हजुर हजुर, उहाँहरूलाई त्यही भन्न चाहन्छु कि अब ये यस्तै छ, अब आर्थिक स्थिति कमजोर छ, तपाईँहरूले अब सहयोग गरिदिनु भयो भने तपाईँहरूलाई ठुलो उपकार हुनेछ भन्ने भन्दै हामी चाहिँ यस्तरी नै अब कमजोरी स्थितिमै छौँ भनेर हामी बसिराखेकै छौँ। यति नै हो। सम्पूर्ण विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट जयमसी। खासमा कुरो के हो भन्दाखेरि उहाँ चाहिँ मेरो भेना पर्नुहुन्छ अनि उहाँको आर्थिक स्थिति गम्भीर भएको कारणले हामी यस मिडियासम्म आएका छौँ। उहाँको चाहिँ अवस्था एकदम नाजुक छ, उहाँको आन्द्राको क्यान्सरदेखि लिएर उहाँको खुट्टा सम्बन्धी समस्या भएको कारणले अनि आर्थिक स्थिति पनि कमजोर भएको कारणले जति जे छ, जति पैसाहरू थियो, जति जग्गाहरू थियो, सबै सकिएको कारणले हामी यस ठाउँसम्म आएका छौँ। अनि मेरो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जति पनि सहयोगका मनहरू हुनुहुन्छ, सहयोग गर्ने चाहना हुनुहुन्छ, तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको सहयोगको कारण कसैको जीवन बाँच्न सक्छ भने हामीले सबैलाई सहयोग गर्न नै पर्छ। तपाईँहरूको सानो सहयोगले उहाँको जीवन बाँच्न सक्छ, त्यही भएर तपाईँहरू अनि सहयोगका हातहरू बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।